धेरैजनाको के सोचाइ हुन्छ भन्दा जब हामीले पानी पिउँछौँ त्यो गएर पेटमा जान्छ, अन्दरमा जान्छ, अनि त्यसपछि पिसाब भएर बाहिर निस्किन्छ भन्ने सोचाइ हुन्छ। तर वास्तवमा त्योभन्दा लामो पाथ भएर गएको हुन्छ। जस्तो तपाईँ पानी पिउनुहुन्छ, त्यो पानी गएर स्टमकमा भुँडीमा जान्छ, त्यसपछि सानो आन्द्रा हुँदै ठुलो आन्द्रामा जान्छ। मेजोरिटी पानीहरू ठुलो आन्द्राले सोच्छ अनि त्यसबाट मसिना रक्त नली हुँदै अनि त्यहाँबाट पनि ठुलो रक्त नली हुँदै मुटुमा पुग्छ अनि मुटुमै भएको बेलामा एक ट्रिप लङमा पुगेर फर्कन्छ। त्यसपछि मुटुले पम्प गरेर बाहिर पठाउँछ, त्यसपछि त्यो रगत गएर किडनीतिर ओर्लिएको हुन्छ अनि किडनीले फिल्टर गरेपछि त्यहाँबाट बल्ल पिसाब जम्मा भएर तल ओर्लन्छ, ब्ल्याडरमा गएर बस्छ अनि ब्ल्याडर फुल भएपछि बाहिर निस्कन्छ। यो प्रक्रिया कम्तीमा एक घन्टा वा बढी पनि लाग्न सक्छ। तपाईँले प्रश्न गर्नु होला, मैले अहिले भर्खरै पानी खाएको थिएँ, केही मिनटमै पिसाब लाग्यो भने तपाईँले सोच्नु होला। त्यसरी पानी पिएको एक दुई मिनटमा, दुई चार मिनटमै निस्केको पिसाब चाहिँ अलिक अगाडि नै पिएको, अगाडि नै ब्ल्याडरमा जम्मा भएर बसेको चाहिँ निस्केको। पछाडि पिएको पानीले चाहिँ धकालेर सिस्टमले ट्रिगर गर्यो वा पछाडिबाट धकाल्यो भनेर बुझ्नुहोस्। पिएको पानी बाहिर निस्किँदासम्म लामै समय लाग्छ हामीले सोचेको भन्दा।